बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म ख्यामराज रेको हामी यो कार्यक्रम में विभिन्न व्यक्तित्व सँग कुराकानी गर्छौं आज विशेष 2563 औं बुद्ध जयन्ती कसरी मनाइदै छ बुद्धले दिएका उपदेशलाई मानिसले कसरी अनुसरण गर्दैछ बुद्धको देशमा जन्मेर पनि बुद्धत्वलाई नेपाली किन अनुसरण गर्न सकिरहेको छैन र विशेष गरी जुन गुरु योजना छ त्यो गुरु योजना अत्यन्त तीव्र गतिमा अगाडि जानुपर्ने हो तैपनि कछुवाको गतिमा पनि अगाडि बढ्न सकिरहेको छैन यसका पछाडि के कारणहरू छन् यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्र मुनि साक्यसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु सुरेन्द्रजी आउनु स्वागत छ धन्यवाद आराम करिब झन्डै 2.5 वर्ष यहाँ बिताइसक्नु भयो के छ कसरी चलिरहेको छ यहाँको गतिविधि ठिकै छ 2.5 वर्ष बितिसक्यो भने पट्टै नभएको जस्तो लाग्छ चलिरहेको छ हिजोको दिनभन्दा सुरुमा आएको दिनभन्दा तब चाहिँ सबै परिस्थिति सहज जस्तो लाग्यो जस्तै हामी बुद्धको देशमा जन्म्यौँ भनेर गर्व गर्छौँ जसरी बुद्धको देशमा जन्मेका नागरिकहरू यो क्षेत्रको जसरी विकास र उन्नति हुनुपर्ने हो बुद्धप्रति जति समर्पण हुनुपर्ने हो त्यो देखिँदैन तर अन्य देशमा हेर्दाखेरि बुद्धप्रति बढी समर्पण भएको देखिन्छ यसको कारण के जस्तो लाग्छ खेल सर भन्नुपर्दाखेरि वास्तवमा नेपालले चिनाउने भने पनि एउटा सगरमाथाको देश एउटा बुद्ध जन्मेको देश चिनाउँछ र लुम्बिनीको सम्बन्धमा बुद्ध जन्मेको स्थानको कुरा गर्दाखेरि जति गर्नुपर्ने जति हुनुपर्ने जति हामीले सोचेको छ त्यो नभएको छैन होला तर नभएको पनि भन्नु मिल्दैन जस्तो गतिमा अगाडि बढ्नुपर्ने भने गुरु योजना र अझै 10 वर्ष अझै 15 वर्षपछि पनि त्यो सम्पन्न होला जस्तो देखिँदैन सर हेर्दाखेरि किनकि अब एउटा अब हाम्रो फिजिकल्ली रिपोर्टमा हेर्दाखेरि हाम्रो चाहिँ गुरु योजनाको 80% काम हामीले सम्पन्न गरिसकेका छौँ र बाँकी 20% काम पाएको छ र एउटा तपाईँहरूले पनि भन्न चाहन्छु र यसको लागि हाम्रो मन्त्रीजीको जुन चाहिँ बिजेपी विशेष जति स्थानहरू मास्टर प्लानले सिक्किने कसरी हुन्छ निर्देश गरेपछि हामीले के गर्नु भन्दाखेरि अब बाँकी जति पनि काम छ त्यसलाई चाहिँ एकैपालि रोबोट केन्द्रमा गएर कसरी सिकाउने भन्ने कुरो हामीले कुनै भिन्न परामर्शदाताहरूको छनौट गरेको छौँ अहिले चाहिँ त्यो स्टेट भएर 8 जना परामर्शदाताहरू 8 जना हामीले स्टेट भइसकेको छ त्यसको सूचना पनि प्रकाशित भइसकेको छ उहाँहरूले चाहिँ अब यो सम्बन्धमा आफ्नो आर्थिक फाइनेन्सियल रिपोर्टहरू प्राइभेट रिपोर्टहरू पेस गरिसकेपछि त्योमध्ये पनि कुन उपयुक्त हुन्छ 16 जनाले पेस गरेको त्यसमा देश विदेशका त्यसमा हामीले 8 जना लिस्टेड गरेको छ त्यसको 8 जना लिस्टेडको पनि हामीले त्यो सूचना प्रकाशित गरिसकेपछि अब उनीहरूबाट हामीले एउटा फाइनेन्सियल रिपोर्ट र टेक्निकल रिपोर्ट प्राप्त गरिसकेपछि अनि अब त्यो यदि हाम्रो अबको दिन त्यो रिपोर्ट आइसकेपछि हामीले ग्लोबल केन्द्रमा गएको एग्रिमेन्ट गरेको 3 वर्षभित्रमा बाँकी काम चाहिँ सिद्धाउने पनि हाम्रो प्रतिबद्धता प्रधानमन्त्रीजीले पनि त्यही किसिमको तर निर्देश गर्नुभएको अब चाहिँ धेरै कुरो कला प्रतिबद्धता छ त्यो पुरा हुन्छ कि हुँदैन त्यो पुरा कुरा एकदम अब मैले हजुरले भने त्यो रिपोर्ट आइसकेपछि त्यो ग्लोबल टेन्डरमा गइसकेपछि हामी 3 वर्ष के छ हामी 2563 बुद्ध जयन्ती नजिक छ किनकि द लाइट अफ एसिया बुद्धको उपदेशले आज संसार बदल्न सक्छ जसले अनुसरण गर्न सक्छ उसले जीवन बदल्न सक्छ भनेर हामी भन्दै आएका पनि छौँ यदि जसले अनुसरण गरे त्यसले बदल्छ पनि के छ यो जन्म जयन्ती कसरी मनाइँदैछ तयारी के भएको छ के गर्नु भएको छ अब बुद्ध जयन्ती 2563 बुद्ध जयन्ती र लुम्बिनी दिवस प्रत्येक वर्ष हामीले मनाइरहेको छौँ यो साल पनि त्यसले निरन्तरता गत वर्ष हामीले
बौद्ध सम्मेलन अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको सम्मेलन गरेको छ भने यो वर्ष हामीले चाहिँ यो वर्ष हाम्रो एउटा अवसर पनि के हो भन्दाखेरि प्रदेश सरकारले पनि यो वर्ष लुम्बिनी भ्रमण वर्ष घोषणा गरेको हो। अनि त्यही लुम्बिनी यो 2563 बुद्ध जयन्तीको अवसरमा पनि उहाँले पनि त्यो त्यही दिन लुम्बिनी भ्रमण वर्षको घोषणा शुभारम्भ गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रम हामी सँगसँगै राख्दैछौँ। र त्यो लुम्बिनी यो बुद्ध जयन्तीको सन्दर्भमा त्यो दिन हाम्रो मूल समारोहमा हामीले चाहिँ शान्ति र्याली पछि हाम्रो त्यो एउटा मूल समारोह हुन्छ। त्यसमा हामीले राष्ट्रपति सम्मान्य राष्ट्रपति प्रमुख अतिथिको लागि र प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीले विशेष अतिथिको लागि निमन्त्रण पनि गरिसकेको छु र करिब करिब भइसकेको छ। यसरी त्यो दिन चाहिँ हामीले शान्ति र्याली मायादीबाट शान्ति र्याली निकालेर त्यो तपाईँको कार्यक्रम स्थलमा गएर एउटा समारोह हुन्छ। त्यो त्यसपछि एउटा त्यहाँ लुम्बिनीहरू घोषणा हुन्छ। त्यसपछि त्यो दिन चाहिँ त्यसको समाप्त हुन्छ। र बुद्ध जयन्तीको सिलसिलामा पनि यो क्षेत्रहरू जस्तै तपाईँको बुद्ध सर्किट अन्तर्गत कपिल वस्तु देवघर रामघाट यहाँ पनि अब हामीले राम राममा 2 गते चाहिँ एउटा कार्यक्रम गर्ने गरेका छौँ। 3 गते देवघरमा, 4 गते यहाँ र 5 गते र जुन चाहिँ जन्म बुद्ध जयन्तीको दिन त्यो त्रिसंयोगको दिन हो। बुद्ध जयन्तीको जन्म बुद्धत्व प्राप्त त महापरिनिर्वाण हो र हामीले अनि 4 गते दिन बुद्ध जयन्तीको भोलिखेर यहाँबाट फेरि एउटा लिटिल बुद्धको लिएर हामी टौली आउँछ जन्म फिर्ता गएको भन्ने प्रत्येक स्वरूपमा हामीले कपिल वस्तुमा पनि एउटा ठुलो कार्यक्रम यो साल त प्रदेश सरकारले पनि एउटा मायादेवी प्रसूति मार्गको घोषणा गर्ने कार्यक्रम जस्तै सुरेन्द्रजी मैले खास बुझ्न खोजेको कुरा के हो भने कार्यक्रम जस्तो बुझ्न खोजेको कुरा के हो भने वास्तवमा हामी केवल त्यो जन्म जयन्तीलाई मात्र केन्द्रित गर्छौँ कि बुद्धसँग सम्बन्धित कुरा गर्ने त्यहाँनिर गरे जस्तो देखाउने अरू बेला चुपचाप भएर बसेको हो कि जस्तो देखिन्छ। होइन खेती यसो हो अब यो हामीले मान्दै आएको गर्दै आएको चल्दै आएको भन्छ। अब बुद्धको सिद्धान्तहरू बुद्धले भनेका 4 सत्य अष्टाङ्गी मार्गका कुराहरू यी कुराहरू त ग्रहण गर्ने अभ्यास गर्ने हुन्छ। जसले अगाडि अभ्यास गर्यो उसले चाहिँ गुरु हुन्छ। तपाईँ हामी पनि बुद्ध हुनुहोस् त्यो चाहिँ किसिमको हामीसँग अभ्यास गर्नु त्यो किसिमको हामीसँग ज्ञान त्यो प्राप्तिको लागि त्यो लाग्नु पऱ्यो त्यो भन्नुहुन्छ। तपाईँ हामी पनि हुनुहोस् त्यो त हामीले पर्यटक हुर्क्याउने कुरा गर्छौँ अरे पर्यटक हुर्क्याउने के छ कतिको यो यसमा बढवा छ कतिको चाहिँ तपाईँको तदारुकता देखिया छ। अब एउटा यो अहिले चाहिँ हाम्रो लुम्बिनी भ्रमण वर्षको चाहिँ जुन मनाइ प्रदेश सरकारले मनाउन गइरहेको छ अहिले चाहिँ नेपाल सङ्घीय सरकारले जुन चाहिँ नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको छ त्यसको पूर्व सन्दर्भमा यो कार्यक्रम त्यसलाई नै मध्यनजर गरेर बढी से बढी पर्यटक भित्राउने कामको पनि एउटा सुरुवात जस्तो लाग्छ। र विगतको हाम्रो लुम्बिनीको एउटा आँकडा हेऱ्यो भने विगतका दिनहरूमा जस्तै यो पर्यटक सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ र अवश्य पनि अब जस्तै यहाँ अन्तर्राष्ट्रिय विमानस्थल त्यसपछि यो लुम्बिनीदेखि तपाईँको भैरवदेखि लुम्बिनीको 4 लाइन यी कुराहरू एउटा पूर्वाधारका कुराहरू सम्पन्न भएको त्यही किसिमको अब यहाँ चाहिँ 2-3 अझ होटलहरू आउँदै होटल उनीहरूले पनि इन्टरप्रेनरले पनि यहाँ भोलिका अवसर देखे पनि उनीहरूले लगानी गरेको अवश्य पनि भोलिका दिनमा यहाँ चाहिँ पर्यटकहरूको एउटा घुइँचो बढ्नेछ। र एउटा कुरा के छ भन्दाखेरि यो लुम्बिनी पनि एउटा यस्तो ठाउँ हो कि नेपालको सबभन्दा बढी पर्यटक आएको ठाउँ पनि यसले पनि मान्छ आँकडा हुन्छ करिब करिब। अब जस्तै नेपाली विदेशी भन्दा भारतीय र पासपोर्ट हुँदा गरेर विगतमा 15.5 लाख एउटै थलोमा आउनु के छ यहाँको जुन वरिपरिको वातावरण छ नि सुरेन्द्रजी जस्तो चाहिँ हुनुपर्ने हो त्यो देखिँदैन। सर हामी पनि हिँड्यौँ बाहिर त्यसको पेरिफेरल हेर्दाखेरि किन हामी अलिकति जागरुकता देखाउन सकेनौँ कि पशु कहाँनिर कुरा हुन्थ्यो पशु भन्नाले अब वातावरण हिसाबले हो कि अरू सरसफाइको दृष्टिकोणले अन्य दृष्टिकोणले यसो छ
अब हाम्रो लुम्बिनी विकास कोष हामी एउटा 1155 बिघा मात्र भनेर हामी यहीँभित्र बसेर हामीले आफ्नो विकास विस्तार गर्ने कुरा अब हामीले पनि आउनु पर्दैछ. हामीले आफ्नो क्षेत्र मात्र होइन यहाँका सेरोफेरोलाई पनि मान्छेलाई अपलोड त आफ्नो त गराउनुपर्छ भन्ने कुराहरू उठिरहेको छ. एउटा सौभाग्य भनौँ यो अहिले हाम्रो उपाध्यक्ष स्थानीय हुनुहुन्छ, उहाँले जति यो स्थानीय बन्नु बुझ्नु भएको छ, आएका जो त विगतका नबुझेको हुनसक्छ. त्यही भएर हामीले यहाँका वरिपरिका जनताहरूसँग कसरी मिलेर उनीहरूसँग अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामी बारम्बार प्रत्येक कार्यक्रममा विभिन्न चौपौती कार्यक्रममा हामी छलफल गरिरहेछ र त्यही किसिमले गर्दाखेरि यहाँका जनताहरूमा पनि भन्नाले जागरूकता आइसक्यो जस्तो मलाई लाग्छ. किनकि आज हामी विशेष गरी यो जन्म जयन्ती नै केन्द्रित छ. विशिष्ट पाहुनाहरूको रूपमा कुन कुन देशबाट को आउँदै हुन्छ, यसको प्रबन्ध कसरी मिलाइदिएछ? अब यसमा चाहिँ अब मैले भने अब यो आज सदस्य चाहिँ पनि केही सदस्य अब हामी कसरी यो कार्यक्रमलाई अब लुम्बिनी विकास कोषको मात्र नगर प्रदेशको पनि एउटा समन्वयात्मक कोअर्डिनेट गरेर जानुपर्ने भयो कि अब डुप्लिकेसन नहोस् कि हाम्रो पाहुना पनि उहाँको पाहुना पनि युटी नहोस् भनेर हामीले कोअर्डिनेसन गरेर अगाडि बढिरहेको छ. अब सुन्नमा आएको छ अब विभिन्न मन्त्रीज्यूहरू मान्य मन्त्रीज्यूहरू प्रदेशका प्रमुखज्यूहरू त्यसै गरी राजदूतहरू र अनि यो भारतको केन्द्रीय राज्य कन्सुलेट पनि उपस्थित हुनुभयो. अहिलेसम्म जस्तै प्रदेश र तपाईँहरू एउटै मजुरीमा कार्यक्रम गर्ने भएपछि सहकार्य र सहमति अनुसार के पछि के गर्ने भन्ने कुरा विषयमा छल्नु भएको छ? भइरहेको छ, भइरहेको छ. प्रत्येक त्यही नै भन्यो कोअर्डिनेसन भइरहेको छ, कोअर्डिनेसन भइरहेको छ. अब एउटा यस्तो छ प्रदेश सरकारसँगको अहिले हाम्रो उहाँहरूको प्रोग्राम चल्छ लुम्बिनी बेस प्रोग्राममा हामी सहभागी हुने नै भयो सधैँसम्म उहाँहरूले बोलेको हुन्छ. अहिले जुन चाहिँ अहिले जुन घोषणाको कुरा छ नि जुन चाहिँ उहाँको शुभारम्भ एउटै मञ्चबाट गर्ने भएको हामी त्यसमा चाहिँ बढी टिक्रिन त्यसमा भएको छ. अब धेरै दिन बाँकी छ, छैन के गर्न बाँकी छ? सबै सक्नु होला, के गर्न बाँकी छ? अब त करिब करिब हाम्रो तपाईँको हामीले पनि यो 2563 बुद्ध जयन्तीको अवसरमा 18 उप कमिटी खडा गरेको छौँ. कमिटीहरू बसिरहेको छ, करिब करिब उहाँहरूको 2-3 चरण बैठकहरू बसिरहेको अन्तिम स्वरूप एकदिनमै दिन्छ. र एउटा कुरा मैले भन्नु बिर्सेँ र यसै यो लुम्बिनी भवन यसको बिर्सेको अहिले हामीले यहाँ यो सेन्ट्रल प्यानलको बिचमा एउटा 50 फुटको राष्ट्रिय त्यो पनि निर्माण गरेको छ. त्यसको पनि एउटा चाहिँ बुद्ध जयन्ती त्यही दिन र त्यसपछि अर्को एउटा इभेन्ट चाहिँ प्रधानमन्त्रीको विशेष निर्देशन अनुसार अब लुम्बिनीमा वृक्षारोपण गर्नुपर्छ भन्ने हिसाबले यो 2563 बोट विभिन्न जातका बोट बिरुवा रोप्ने पनि हामीले चाहिँ त्यो कार्यक्रम पनि हामीले त्यति बेलै समय बुद्ध जयन्तीको दिन गर्ने भन्ने छ. के छ यहाँ वरिपरि पेरिफेरीमा जति पनि होटेल व्यवसायहरू छन् यो लुम्बिनी विकास कोषसँग कत्तिको सहकार्य भएर काम भएको छ? जुन पर्यटकहरू बाहिरबाट आउँछन् नि होइन उहाँहरूसँग त कतिपय गुनासोहरू पनि आउने गर्छ. गुनासो पनि छ, उहाँहरूको गुनासो पनि छ, हामी गुनासो पनि सुनिरहेका छौँ. मेरो चाहिँ हामी उहाँहरूको डेलिगेसनहरू चाहिँ कुरा सुनिरहेका छौँ. त्यस्तो छैन, हाम्रो सम्बन्ध एकदम सहजै छ. त्यस्तो किसिमको लगभग उहाँहरूको उपस्थिति छैन. उहाँहरूको समस्यामा हामीले केही 2-4 गत महिना पनि उहाँहरूले गुनासो लिएर आउनुभएको हुन्छ. लिएर पनि गर्ने प्रयत्न पनि गर्नु पनि भएको छ. हाम्रो गुनासो पनि छ, सहकारी गऱ्यो भने अगाडि बढिरहेको हुन्छ. के छ त्यति बेला त कयौँ महानुभावहरूको जमघट हुन्छ, विशिष्ट व्यक्तित्वहरू जमघट हुन्छ. उहाँलाई प्रबन्ध बसेको प्रबन्धदेखि लिएर अन्य कुराहरू यहाँ कसरी प्रबन्ध मिलाउनु भएको छ? अब यहाँ त करिब करिब होटलको क्यापेसिटीको हिसाबले हेर्दाखेरि अब यो लुम्बिनी विकास क्षेत्रभित्र पनि 2 स्टारे होटल स्ट्यान्डर्ड होटल कासाएर भोगिरहेको छ. त्यसपछि यो बाहिर पनि अब बुद्ध मन्दिर कृष्ण मन्दिर विभिन्न गरी गरी 2-250 बढी ल्याइदिने त्यो पुग्ने एउटा भिआइपी नेट पुग्ने चाहिँ अपरमेसन पुग्छ होला. त्यसै गरी मैलवारतिर पनि एउटा मिडल क्लासका होटलहरू प्रशस्त रहेको छ. जहाँसम्म लाग्छ हामीले भएको होटलले आउने चाहिँ
देशलाई हामीले त्यो गर्न सक्छौँ र विगतको हाम्रो अन्तर्राष्ट्रिय बौद्ध बुद्ध सम्मेलन हुँदाखेरिको अनुभवले पनि त्यो कुराहरू चाहिँ जस्तो सुरेन्द्रजी 2.5 वर्ष यहाँले लुम्बिनी विकास कोषमा बिताइसक्नुभयो। हुन त मैले अगाडि पनि भने वास्तवमा यो विकास निर्माणका काम होस् अथवा गुरु योजनाका काम होस् पछुवाको गतिमा पनि अगाडि बढ्न सकेन भनेर जोडिएता पनि यहाँले गर्दैछु भन्ने खालको भनाइ पनि जोडिराख्नु भएको छ। के छ यो कार्य सम्पादन गर्ने सवालमा कतिको चुनौती छ यहाँ? मैले भने नि अब विगतका दिनमा विभिन्न व्यवधानहरू थिए होला, कहिले कहिले बजेटको पनि अभाव थियो र जब नेपाल सरकारले यसलाई राष्ट्रिय गौरवका आयोजना अन्तर्गत राखेपछि बल्ल बजेटको अलिक राम्रो व्यवस्था भएपछि कार्य अगाडि बढायो। त्यसपछि अब हामीले भने बाँकी कामलाई हामी चाहिँ एउटा ग्लोबल टेन्डरबाट जाँदैछौँ, 3 वर्षभित्र पुरा गर्ने हामी सङ्कल्प गर्न सक्छौँ, त्यो पुरा पनि हुन्छ। काँचुली फेरिन्छ फेरिन्छ जनता विश्वस्त भएछ उसले। अब एउटा यसो रहेछ, अब जुन चाहिँ पेन्जो टाङ्गेले योभन्दा 30-40 वर्ष अगाडि पुरेको मास्टर प्लानको अनुसार सम्पन्न हुने हो र आजको दिनमा आउँदाखेरि त्यो मास्टर प्लान नपुग्नु पनि सक्छ, त्यसै पर्दा भन्नु त्यसको के भन्नु भएको चिजलाई चाहिँ पहिला कुरा के छ करिब अन्त्यमा छौँ। वास्तवमा हामी त्यो तयारीकै विषयलाई जोडेर यहाँसँग कुराकानी गर्दै पनि छौँ। अन्त्यमा यो टेलिभिजन हेर्ने बुद्ध समुदाय टेलिभिजन हेर्ने नाम पनि बुद्धैबाट राखेको छ, यो टेलिभिजन हेर्ने आम मानवहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मैले जुन चाहिँ यो दर्शकहरू जुन चाहिँ हेरिराख्नु भएको छ उहाँहरूलाई यही भन्न चाहन्छु कि जुन यो 2563 बुद्ध जयन्ती जुन त्यस 4 गते सम्पन्न हुन गएर त्यस समारोह र त्यो दिन चाहिँ हाम्रो प्रदेश सरकारले घोषणा गरेको भ्रमण वर्ष 2076 शुभारम्भ पनि भएको हुँदाखेरि र सम्मान्य राष्ट्रपति सम्मान्य प्रधानमन्त्रीको उपस्थित हुने भएको त्यो कार्यक्रममा कहीँ कतैबाट खबर पाउनु भएन, निमन्त्रण आएन भने पनि उक्त कार्यक्रममा उपस्थित भए यो हाम्रो पनि गौरवको विषय ठानेर यहाँ लुम्बिनी क्षेत्रमा उपस्थिति भए कमसे कम त्यही दिन भए पनि नआएका जनताहरू पनि त्यो दिन एउटा बुद्ध जयन्तीको दिन बुद्ध जन्मेको ठाउँ जाउँ भने लुम्बिनी जाउँ शान्तिको त्यो सन्देश पुऱ्याउँ भने नारा पनि प्रदेश गर्छ त्यो चाहिँ स्वीकार गर्नलाई बढी से हाम्रो यस भेगका जनताहरू त्यस कार्यक्रममा सहभागी हुनलाई पनि म अनुरोध गर्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, विशेष धन्यवाद। धन्यवाद। यहाँको कार्यकाल सबल रहोस्, जुन सोच र विचारले कर्म गर्नुभएको छ यो गोलबल जुन खालको जुन कार्य अनुसार अब छलाङ मार्दैछ लुम्बिनी भन्नुभएको छ, यो वचनबद्धता पुरा होस्। धन्यवाद एमजी र धन्यवाद म बुद्ध टेलिभिजनलाई जुन एउटा कुरा राखेको अवसर दिनुभयो, यो सम्पूर्ण बुद्ध टेलिभिजन सम्पूर्ण धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ मनाइने 2563 बुद्ध जयन्तीको तयारी यहाँको गुरु योजनाको सन्दर्भमा कसरी अगाडि बढ्दैछ यो विषयमा रहेर आज हामीले छलफल गऱ्यौँ र लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्र मणि साक्यसँग उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट छायाङ्कनमा साथ दिने सरोज भुसाललाई धन्यवाद दिँदै म पनि आउन चाहन्छु। नमस्कार। सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। अनन्त भोगको पिसाटा, पहिला खाऊ फेरि विश्वास गरौँ।